चाहिँ हामी प्रभुको वचनको सम्बन्धमा हामी जानेछौँ। अनि आज हाम्रो बिचमा कालिम्पोङ एलसदाईबाट हाम्रो ब्रदर लुकास प्रधान हुनुहुन्छ। अनि ब्रदरले आज हाम्रो बिचमा वचनको सेवाकार्य गर्नुहुनेछ। हामी सबैजना एकदम बडो आदर अनि भक्तिको साथमा हामी सेवामा बसौँ अनि सकेसम्म हामी नोटहरू गर्न सकिन्छ। आफ्नो घरमा छौँ, हामी आफ्नो कम्फर्टमा छौँ, नोटहरू गर्नुहोला अनि यसबाट हामीलाई धेरै आशिष मिल्नेछ। अनि यो सेवा चाहिँ फेसबुक लाइभ हाम्रो मण्डलीको फेसबुक पेजबाट भइरहेको छ, एलिम हाउस अफ वर्शिपबाट। अरू कोही यहाँ जोडिन सक्नु भएको छैन भने उहाँले पछि पनि फेसबुक पेजबाट यसलाई फेरि वापस सुन्न सक्नुहुन्छ। हुन्छ ब्रदर, प्लिज टेक योर टाइम। हुन्छ। युएसएमा भएका एलिम मण्डलीबाट गरिराखेको आज पनि यस सेवाकायमा उपस्थिति हुनुहुने प्रभुका जनहरूमा मेरो अति नै प्रेमी जय मसीह छ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। यो अति नै बहुमूल्य समय, विशेष गरिकन एलिम प्रार्थना भवनसँग जोडेर प्रभुको सेवा गर्ने यो समय मलाई यो अनुग्रह प्रभुले दिएको खण्डमा म प्रभुप्रति हर्षित छु अनि प्रभुप्रति धन्यवादी पनि। हाम्रो आदरणीय दाजु जो बिरु हुनुहुन्छ, उहाँले बिता समय मसँग कन्ट्याक्ट गर्नुभयो र यस सेवाकायमा यहाँले यो यज्ञलाई पनि निमन्त्रणा गरेको खण्डमा म प्रभुप्रति साथै हाम्रो दाजु अनि मण्डलीप्रति म धन्यवादी छु। मेरो परिचयको सम्बन्धमा हजुरलाई हाम्रो दाजुले बताइहाल्नुभयो, हाम्रो ब्रदरले बताइहाल्नु भएको छ। म कालिम्पोङ एलसदाईमा प्रभुको सेवाकायमा कार्यरत छु बिता 12 वर्षदेखि र यो प्रकारको सेवाकायमा बिता समयदेखि व्यस्तता भए तापनि फेरि आज तपाईँहरूको बिचमा हुन पाउँदा, परिचय साट्नु पाउँदा एक प्रकारको आनन्द भएको छ। विशेष गरिकन हामी एलसदाई परिवारहरूबाट पनि हामी धेरैजना प्रभुको घरमा छौँ, लगभग 50-60 जना हामी छौँ अनि हामी सबै परिवारबाट पनि तपाईँहरूलाई अति नै प्रेमी जय मसीह छ। अनि लगायत हाम्रो आदरणीय बडा पेमा जो हाम्रो एल्डर हुनुहुन्छ, उहाँसँग मैले हिजो बात गरेको थिएँ र उहाँले पनि तपाईँहरूलाई मेरो जय मसीह भनिदिनु भनिकन उहाँले भनिदिनु भएको थियो। यसै त हाम्रा आदरणीय बडा एल्डर जो पेमा हुनुहुन्छ उहाँको तर्फबाट पनि तपाईँहरूलाई जय मसीह छ। खुसी लाग्यो तपाईँहरूको आवाज सुन्नु पाएँ मैले। अब हामी सिधै प्रभुको वचनमा हामी जानेछौँ। यो घडी एउटा बाइबल स्टडीको समय हो। यसै त आज हामी एउटा अध्ययनै प्रकारले हामी गर्नेछौँ। हाम्रो आदरणीय ब्रदरले अघिबाट यदि कसैले नोट गर्न सक्नुहुन्छ भने चाहिँ नोट गर्नुहोस् भनिकन यहाँले भन्नुभएको छ। यसै त यस कुरोलाई अवश्य पनि हजुरले आज्ञा पालन गर्नुहुनेछ भन्ने विश्वास मैले गरेको छु। यसै त यस सेवाकायको लागि प्रभुले मलाई दिनुभएको थिम आज हामी पढ्नेछौँ। कृपया मेरो नजिकमा भाइ हुनुहुन्छ, उहाँले नेपालीमा पढिदिनु हुनेछ। पहिला हामी पढ्नेछौँ प्रेरितको किताब 22 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। प्रेरितको किताब 22 अध्यायको 10 पदलाई पढिदिनुहोस् कृपया भाइ। प्रेरित 22 अध्यायको 10 पदलाई। अनि मैले भने प्रभु म के गरौँ त? अनि प्रभुले मलाई भन्नुभयो उठ र दमस्कसमा जाऊ अनि तिम्रा निम्ति गर्नलाई ठहराइएका सबै कुराहरूको विषयमा तिमीलाई त्यही बताइनेछ। अब हामी पढ्नेछौँ प्रेरितको किताब 9 अध्यायको 6 पदलाई पनि हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया भाइ प्रेरितको किताब तपाईले पढ्नुहोस् 9 अध्यायको 6 पदलाई। अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने हे प्रभु म के गरौँ तपाई के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो उठ र त्यस शहरमा जाऊ। राखिदिनुहोस्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ। हामी तपाईलाई महिमा गर्छौँ, तपाईँ प्रभुको स्तुति हामी गर्छौँ, कारण तपाईँ प्रभु यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई ठुलो सन्तान बीचमा तपाईँले गाप्नु भएको छ। हाम्रो सन्तान सारा विश्वमा छरिएर बसेका छन् प्रभु। यद्यपि लामो समय लाग्छ हामीले एक्लै एकअर्कासँग परिचयमा आउनु, तर तपाईँले हाम्रो बीचमा यो एक प्रकारको परिस्थिति ल्याइदिनु भयो। यो परिस्थितिले आज प्यारो प्रभुजी हामीले एक्लै एकअर्कालाई चिन्न सकौं। तपाईलाई धन्यवाद दिन्छौं। युएसएमा भएका एलिम मण्डलीको लागि तपाईलाई धन्यवाद छ। प्यारो प्रभु परमेश्वर पिता, आजको दिनसम्म यस मण्डलीलाई तपाईले
सम्हाल्नुभयो, तपाईँ प्रभुले दया गर्नुभयो। प्यारो प्रभुजी, हाम्रा दाजुहरूले परिश्रम गरे, हाम्रो वृद्ध अङ्कलहरूले परिश्रम गरे, यसको फलमा तपाईँले आज यो समय यस अयोग्यलाई पनि यद्यपि यो आज इन्टरनेटको मार्फतद्वारा भए तापनि जोडिन तपाईँले दिनुभयो। प्रभु तपाईँको बढाइ गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु परमेश्वर पिता, अब हामी तपाईँको चरणमा आएका छौँ। यो थिम, त्यो विषय तपाईँले दिनुभएको छ, अब यो विषयबाट तपाईँले बोलिदिई बक्सिनुहोस्। मेरो धेरै पूर्वधारी योजनाहरू छन् प्रभु, यसलाई तै प्रभुको सामर्थमा म आफूलाई समर्पण गर्छु। यसलाई तपाईँले कैद गरिकन तपाईँले चाहनु भएको वचन तपाईँले बोलिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना छ प्रभुजी। तै प्रभु बाटाको सहायता चाहन्छु। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको बहुमूल्य नाम बान्छौँ, तपाईँले बाँधिदिई बक्सिनुहोस्। थोरै समय हामीलाई तपाईँले आशिषित समय तपाईँले दिई बक्सिनुहोस्। तपाईँको वचन बुझ्न हाम्रो समझलाई खोल्नुहोस्, बताउन पवित्र आत्माको आवश्यकता तपाईँले दिई बक्सिनुहोस्। हाम्रो निम्ति यो घडीको समय आज फाल्टो एउटा एकदमै अल्छी लाग्दो समय नबनेको होस्, लाभदायक समय बनोस्, तपाईँलाई बिन्ती गर्छौँ प्रभुजी। अब तपाईँ प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चलाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। हामी भन्न सक्छौँ अनि म भन्न सक्छु, अहिलेको जुन समयमा तपाईँ र म छौँ अनि अहिले जुन समयमा तपाईँ र म बाँचिराखेका छौँ, अहिलेको जुन समयमा तपाईँ र मैले आफ्नो जीवन व्यतीत गरिराखेका छौँ, स्टिल अहिलेसम्म पनि सारा विश्व नै एक प्रकारको स्वतन्त्रता नभएको अवस्थामा छ। सारा विश्वको सक्सेस भन्न सक्छौँ हामी। आज सारा विश्वको उन्नतिको पाइलाहरू पनि आजको दिनसम्म पनि आज पछि हटेको कुरो तपाईँ र मैले देखिराखेका छौँ। एक प्रकारको सारा विश्वमा नै एक प्रकारको आतंक छाइएको छ। अनि आजको दिनसम्म पनि यस्ता कति देशहरू छ, यो देशहरूमा कयौं मान्छेको मृत्यु भइराखेको छ। आजको दिनसम्म पनि कति यस्ता देशहरू छन् जो देशहरूको बोर्डरहरू आजको दिनसम्म सील छ। आजको दिनसम्म पनि आज कति यस्ता देशहरू छन् जो लकडाउनमा आज रहेको छ। भने जस्तो प्रकारले तपाईँ र म पहिलाको जस्तो जीवन तपाईँ र मैले जिउन सकिराखेका छैनौं। तपाईँ र मैले पहिलाको जस्तो त्यो आनन्द तपाईँ र मैले नपाइएको जस्तो तपाईँ र मलाई लागिराखेका छ। आज एकले एकअर्कासँग भेट गर्नका निम्ति आजका दिनसम्म पनि तपाईँ र मलाई कता कता हृदयभित्र डर लागेको छ। एकले एकअर्काको नजिकमा पुग्नका लागि तपाईँ र मलाई आज सोच्नु पर्ने हुन्छ, कतै उसकोमा कोरोना भाइरस त छैन, उसँग कसरी नजिकमा जानु। यो प्रकारको स्थिति कति यस्ता मण्डलीहरू पनि आज हामी देख्छौँ। यति धेरै आतंकित छ मण्डली कि आज कति प्रभुका जनहरूले आजको दिनसम्म आज प्रभुको शरीर अथवा रोटी अनि कचौरा रहित कति मण्डली आज बसिराखेको बाँचिराखेको अवस्थामा छ। त कसरी अचानक संसारको सब प्रकारको सिस्टमहरू नै चेन्ज भयो, कसरी यो प्रकारको स्थिति आयो हामी जान्दछौँ। तपाईँ र मेरो आँखाले देख्न नसक्ने यो कोरोना भन्ने भाइरस, जसलाई तपाईँ र मैले कहिले चिताएका थिएनौं, कहिले सोचेका थिएनौं, यस्तो प्रकारले यो अचानक आयो जसले सारा विश्वभरिका बुद्धिजीवी मान्छेलाई पनि आजको दिनसम्म थुरथुर बनाएको छ। कुनै पनि वर्ल्डको ठुल्ठुलो देशको टेक्नोलोजीले काम नगरिराखेको स्थितिमा छ। र यो प्रकारको स्थितिको सामना विश्वभरिका मान्छेले लगायत हामी परमेश्वरका जनहरूले गरिरहन परेकोले चाहिँ यी दिनहरूमा धेरै विशेष गरिकन मान्छेहरूको हृदयमा विभिन्न प्रकारको प्रश्नहरू उब्जिराखेको छ र प्रभुलाई भनिराखेको छ, प्रभु कहिलेसम्म यस्तो हो, कहिले आज त्यो बोर्डर तपाईँले खोलिदिनुहुन्छ, कहिले हामी राम्रो प्रकारले ग्यादरिङ भएर कन्भोकेसन गर्नु, कहिले हामी स्पेशल मिटिङ गर्नु। आज हामी कालिम्पोङमा छौँ, हामीलाई फोन गर्छ, दादा कन्भोकेसन हुँदैन, त्यो दिनको त्यो सेवाकाईको तृष्णा लाग्दैछ, आज एकदमै आज हामीलाई आउनु मन पर्छ, तर कहिले कहिले कसरी भन्ने प्रश्नहरू मान्छेकोमा उब्जिराखेका छन् भने। तर यी दिनहरूमा सबैभन्दा बढी मान्छेको हृदयमा बोलेको शब्द भनौं, उठेको शब्द चाहिँ प्रश्न चाहिँ के छ भन्दा हुँदै यो प्रकारको स्थितिको सामना गरेर कयौंले आफ्ना नोकरी गुमाउनु परेकोले, कयौंले आफ्नो जीवनमा ठुल्ठुलो असफलता सपनाहरू चकनाचुर भएको अवस्थामा चाहिँ के भनिराखेको छ भन्दा हुँदै प्रभुलाई भनिराखेको छन्। कतिले आफूलाई भनिराखेको छ, म के गरौं। आज हाम्रो यो सेवाको यो बाइबल स्टडीको थीम चाहिँ छ, म के गरौं। प्रभुको वचन जब पनि मैले बाइबललाई पढ्दै थिएँ, यो सेवाकाहरूलाई सोच्दै गर्दा हुँदै
कतिचोटि परमेश्वरको दासहरू पनि जब सक्कस स्थितिमा उनीहरू पुगे, परिस्थितिको बीचमा उनीहरू घुमिए, विभिन्न प्रकारको अवस्थाको उहाँले सामना गर्न पर्यो, मृत्युको सामना, आज परिवारमा भएका मृत्युको सामना, विभिन्न प्रकारको असफलताको सामना, विभिन्न प्रकारको दुःखको सामना उहाँले गर्न पर्दा हुँदी यो शब्द उनको मुखबाट निस्किएको रहेछ। त्यो शब्द चाहिँ छ, म के गरौं। र यी दिनहरूमा यो शब्दहरू सारा विश्वभरि नै मान्छेको मुखबाट निस्किराखेको छ। अब के गर्ने, अब के गर्नु, के सोचिरहन सकिराखेको छैन, केही पनि आज हामीले भन्न सकिराखेको छैन। कन्फ्युजमा हामी छौं, कन्फ्युजनमा हामी छौं, के गर्नु। प्रभुको वचन बाइबलमा 3 जना मान्छे हामी देख्छौं र आज म तपाईहरुको बीचमा एकजना मान्छे तपाईको नजिकमा ल्याउन चाहन्छु, जसले पनि जिन्दगीको यो बाटोमा उसको जीवनमा आइपरेको परिस्थिति हामी भन्न सक्छौं, उनको जीवनमा आएको सब प्रकारको अवस्थामा चाहिँ उहाँले प्रभुलाई यो प्रश्न गरेको रहेछ, प्रभु म के गर्नु। हुन सक्छ तपाई र मैले पनि कतिचोटि यो प्रश्न गरिसकेका छौं प्रभुलाई, प्रभु म के गरौं। आजको दिनसम्म तपाईले मलाई उत्तर दिनुहुन्न। म एकदमै आज सोच्दा सोच्दै म हत्तु भइसके, के गर्नुपर्ने हो। चारैतिर मैले अन्धकार देखिराखेको छु, भविष्य डामाडोल देखिराखेको छु, चारैतिर अन्धकार छाइएको छ, केही पनि देखेको छुइनँ मैले। आज कालो ग्रहण लागे जस्तो मलाई लागिराखेको छ। म के गर्नु प्रभु। तपाईले सोचिरहनु भएको छ, सोधिरहनु भएको छ र प्रभुले आज तपाईँ र मलाई भिन्दै प्रकारले उत्तर दिन चाहेको हामी देख्छौं। अघि हामीले पढ्यौं प्रेरितको किताब 22 अध्यायको 10 पदमा, ती प्रभुका दासको नाम हो पावल। उहाँले जीवनको बाटोमा एउटा जग्गामा आएर उनले प्रभुलाई यो भन्छ, प्रभुलाई यो प्रश्न गर्छ, प्रभु म के गर्नुपर्ने। भाइ पढिदिनुस् दया गरिकन। अनि मैले भने प्रभु म के गरौँ त। अब तपाईहरुलाई मैले फेरि पढ्यौं प्रेरितको किताब 9 अध्यायको 6 पदमा पनि त्यस जग्गामा लेखेको छ, हे प्रभु म के गरौँ। र यो जग्गाबाट हामी 2-3 वटा कुरालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा हामी हेर्नेछौँ, प्रभुको मान्छे हामी भन्न सक्छौँ यति बेला उनी शाऊल थिए। उनी कस्तो खालको अवस्थामा पुग्दाखेरि चाहिँ उसले प्रभुलाई यो प्रश्न गरेको थियो। उसको अवस्था त्यति बेला कस्तो थियो। हुन सक्छ उनको अवस्था जस्तै तपाईलाई मेरो अवस्था हुन सक्छ। पहिलो कुरो हेर्छौं। दोस्रो कुरा आज हामी हेर्नेछौँ कि जब पनि उनले यो प्रकारको प्रश्न गरे, प्रभुले यो प्रश्नको उत्तर चाहिँ कसरी चाहिँ उहाँलाई दिनुभयो, यो कुरा हामी हेरौं। अनि तेस्रो कुरोलाई आज हामी हेर्नेछौँ, यो उत्तर पाइसकेपछि के हो उसको जीवन चाहिँ कस्तो भयो। यो 3 वटा कुरालाई हामी छोटो अध्ययन हामी गर्नेछौँ। साह्रै छोटो त नबन्ला, तर पनि म धेरै लामो समय लिन चाहदिनँ। सबैभन्दा पहिलो कुरो, जब पनि तपाईँ र मैले प्रेरितको किताब 9 अध्यायमा तपाईँ र मैले अध्ययन गर्छौं कि यस जग्गामा जब पनि उनले परमेश्वरलाई यसरी सोधे, प्रभुलाई सोधे, प्रभु म के गर्नुपर्ने, चारैतिर अन्धकार देखिराखेको छु, डामाडोल देखिराखेको छु, यो प्रकारको स्थिति छ, म के गरौं। उनले यो प्रभुलाई प्रश्न गर्दा हुँदी उनको अवस्था अथवा पावलको अवस्था चाहिँ 6 प्रकारको अवस्था रहेछ। हुन सक्छ यो 6 प्रकारको अवस्था आज तपाईँ र मेरो पनि छ। सबैभन्दा पहिलो उनको अवस्था चाहिँ प्रेरितको किताब 9 अध्यायको तपाईँ र मैले 4 पदलाई पाउँछौं। 4 पदलाई पढिदिनुस् भाइ। अनि उनी भुइँमा लडे, अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ। सबैभन्दा पहिलो चाहिँ भुइँमा लडेको अवस्थामा छ उनी। कुनै पनि मान्छे भुइँमा जब पनि मान्छे माथिबाट लड्छ, अवश्य पनि उसलाई सम्पूर्ण प्रकारले आज उनलाई चोट लागेको हुनुपर्छ। भन्नुको अर्थ चाहिँ ऊ एउटा चोट लागेको अवस्थामा छ र चोट लागेको अवस्थामा छन् उनी, सम्पूर्ण प्रकारले पछारिएको अवस्थामा छन् उनी। हुन सक्छ यो बाटोमा तपाईँ र मेरो हृदयभित्र बडो ठुल्ठुलो चोट लागेको छ। हुन सक्छ यो बाटोमा तपाईँ र मैले ठुलो चोटलाई बोकेर तपाईँ र म हिँडिराखेको छौँ र प्रभुलाई भन्छौँ, प्रभु आज म चोट लागेको अवस्थामा छ, म पछाडिए, सपनाको कल्पनाबाट म पछाडिए, आज मेरो भविष्य डामाडोल देखिराखेको छु, चारैतिर अन्धकार मैले देखिराखेको छु। यो प्रकारको अवस्थामा तपाईँ र मैले पनि प्रभुलाई भनिराखेको छौँ, प्रभु म के गर्नु। हामीले मण्डलीका अगुवालाई पनि राखेको छौँ, अंकल अब म के गर्नु, दाजु म के गर्नु, म दिदी के गर्नु। तर सबैभन्दा बढी तपाईँ र मैले प्रभुलाई सोध्नु पर्छ, प्रभुले कस्तो मिठो उत्तर दिन्छ एकछिनपछि हामी हेर्नेछौँ। पहिलो अवस्था पछारिएर लडेर चोट लागेको अवस्थामा हुन्छन्।
पहिलो कुरा। दोस्रो उनको अवस्था चाहिँ तपाईँ र मैले 6 पदमा पाउँछौँ। 9 अध्यायको 6 पदलाई पढिदिनुहोस् भाइ। अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने, हजुर भने, हे प्रभु म के गरौँ? यस जग्गामा फेरि भनिराखेको छ, हे प्रभु म के गरौँ। 6 पदमा हामी पाउँछौँ कि भनिराखेको छ थरथर काम्दै। भन्नुको अर्थ चाहिँ भयभीत, डरलाग्दो प्रकारले डराइएको अवस्थामा, थुरथुर कामिएको अवस्थामा हामी भन्न सक्छौँ कि प्रभुको दास पावलको यस जग्गामा, यदि पनि साउल छन्, उनको अवस्था चाहिँ यस जग्गामा डराइएको अवस्थामा। आज तपाईँ र म पनि एक प्रकारले डराइराखेको अवस्थामा छौँ। एकले एकअर्कासँग भेट गर्न हामी डराउँछौँ, एकले एकअर्कासँग जय मसीह आदान प्रदान गर्न, उनको नजिकमा पुग्नका निम्ति आज हामी पनि अवश्य पनि डराइराखेको अवस्थामा छौँ। होइन, आज हामीले रोटीबाट भाग लिनै पर्ने हो, हामीले कचौराबाट हामीले भाग लिनै पर्ने हो, एउटै कचौराबाट हामीले भाग लिनै पर्ने हो। तर प्रभु के गरौँ? यस्तो प्रकारको डर छ, यस्तो प्रकारको त्रस छ हाम्रो हृदयमा। म के गरौँ भनिकन आज तपाईँ र मैले भनिराखेका छौँ होला। दोस्रो अवस्था चाहिँ भयभीत भएको, डराइएको अवस्थामा उनी थिए जब उनले यो शब्द उनको मुखबाट निस्किए। दोस्रो। अब तेस्रो अवस्था चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदै रहेछौँ। 8 पदलाई पढिदिनुहोस् भाइ। 9 अध्यायको 8 पदलाई, प्रेरितको किताब। अनि साउल भुइँबाट उठे, अनि जब उनका आँखा खोलिए, भन्नुको अर्थ चाहिँ ऊ अन्धो भएको अवस्थामा छ। उनको अवस्था, चारैतिर उसले उज्यालो देख्न सकिराखेको छैन, चारैतिर उसले त्यो घामको किरणलाई देख्न सकिराखेको छैन। भन्छ सूर्य भन्दा चम्किलो ज्योति त्यस जग्गामा चम्किएको थियो, त्यो ज्योतिलाई उसले देख्न सकिराखेको छैन। ब्लाइन्ड, सम्पूर्ण प्रकारले अन्धा भएको अवस्थामा उनी छन्। आज तपाईँ र म पनि भित्री प्रकारले यी दिनहरूमा अन्धा भएको अवस्थामा तपाईँ र म हुन सक्छौँ। प्रभुको दासलाई आज हामी देख्दछौँ। यो भयो उसको तेस्रो अवस्था। अब चौथो अवस्था चाहिँ कृपया भाइ तपाईँले फेरि पनि पढिदिनुहोस्, तपाईँले दया गरिकन 8 लाई नै 9 पदलाई पढिदिनुहोस् भाइ। अनि उनले 3 दिनसम्म देख्न सकेन, अनि खाएनन् पनि र पिएनन् पनि। चारौं उनको अवस्था चाहिँ यस जग्गामा लाचार भएको कुरा आज हामी पाउँदछौँ। यस जग्गामा यस्तो प्रकार कुरा लेखिएको छ कि 3 दिनसम्म उसले कसैलाई देखेनन् भनिकन यस जग्गामा भनेको कुरा हामी देख्छौँ कि परमेश्वरको वचन बाइबलमा हातमा समातेर दोर्याउँदै दमस्कसतिर ल्याए भनिकन यस जग्गामा आज हामी पाउँदछौँ। सम्पूर्ण प्रकारले लाचार अवस्थामा छन्। ऊ आफू हिर्न नसक्ने अवस्थामा, कसैको सहायता चाहिने अवस्थामा उसको जीवनलाई तपाईँ र मैले यस जग्गामा हामी देख्छौँ कि चारौं उनको अवस्थालाई यस जग्गामा हामी देख्यौँ। अब पाँचौं अवस्था चाहिँ उसको कस्तो खालको अवस्था रहेछ? यही 9 पदमा लेखिएको छ कि तिनीले खाना खाएनन् र पिएनन् पनि भनिकन बताउँदछ। खानाको रुचि हराइएको अवस्थामा रहेछ यस जग्गामा। अवश्य पनि उसलाई त्यो जग्गामा खाना दिएको थियो, तर उसले कति दिनसम्म खाना खानु पनि सकेन, खानालाई हेर्न पनि सकेनन्। सम्पूर्ण प्रकारले रुचि हराइएको अवस्थामा उनी छन्। हुनसक्छ यो बाटोमा तपाईँ र मैले पनि कयौँचोटि रुचि हराएको, भने जस्तो भोजन खान तपाईँ र मलाई इच्छा लाग्दैन, त्यो आनन्द तपाईँ र मैले गुमाएको अवस्थामा छौँ। यो प्रकारको स्थिति आज हामी देख्दछौँ भने र अन्तिम उनको अवस्था चाहिँ 9 अध्यायको 18 पदमा पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि तुरन्तै उनका आँखाबाट पाप्राहरू चाहिँ केही खसे, अनि तत्कालै उनले दृष्टि पाए र उठेर उनले बप्तिस्मा लिए। यस जग्गामा आज हामी देख्छौँ खाना खाएपछि बल पाए। 19 पदलाई पढिदिनुहोस् भाइ। अनि खाना खाएपछि उनले बल पाए भन्नुको अर्थ चाहिँ उसको जिन्दगीमा बल पनि घटेको अवस्थामा छ, उसको जीवनमा बल पनि घटेको अवस्थामा। यो कन्डिसनमा आउँदाहुँदी चाहिँ उसको सम्पूर्ण प्रकारले प्रभुबाट भन्छ, प्रभु म के गरौँ भनिकन आज भन्दछ। हुन सक्छ यो बाटोमा तपाईँ र मेरो अवस्था पनि आज यस्तै छ र प्रभुले भनिराखेका छौँ, प्रभु म के गर्नु? अब प्रभुलाई यो प्रश्न उनले गरे, तर यो प्रश्न चाहिँ उनले राइट पर्सनलाई गरेको कुरा आज हामी देख्छौँ। यदि तपाईँ र मैले पनि यो प्रश्न एउटा ठिक कुरालाई, ठिक मान्छेलाई तपाईँ र मैले गऱ्यो भने ठिक उत्तर तपाईँ र मैले पाउँछौँ। यदि तपाईँ र मैले उत्तर पाएनौँ भने तपाईँ र मैले आफ्नो जीवनलाई जे पनि गर्न सक्छौँ। हाम्रो भारतमा केही समय अघि, केही महिना अघि एकजना फिल्म एक्ट्रेसले, हिरोले आत्महत्या गर्यो, जसको नाम हो सुशान्त सिंह राजपूत भन्ने। उनको सम्बन्धमा मैले न्युज पेपरमा पढिराखेको थिएँ। अनि उसले आत्महत्या गर्नुभन्दा अघि
चाहिँ उनको डाइरेक्टर भनेको म्यानेजर पनि माथि बिल्डिङबाट हम्फालेर उसले आत्महत्या गरेको रहेछ। अनि सबै ऊ एउटा हिरो भएकोले, ऊ एउटा यति भयङ्कर ठुलो मान्छे भएको खण्डमा के कारण चाहिँ उसले सुसाइड गर्यो भनिकन मान्छे आज लागि पर्छ, मिडिया लागि पर्छ उसलाई खोज्नका निम्ति के कारण गर्यो। तर यस्तो केही प्रमाण पाएको आज देखेन, कतिले हत्या गर्यो भन्ने खालको कुराहरूमा पनि कुराहरू गरिराखेको छ यी दिनहरूमा। तर एउटा जग्गामा चाहिँ एउटा विशेष गरिकन ज्ञानी मान्छेले हामी भन्न सक्छौँ उहाँले यो कुरा गरेको रहेछ, उसले आत्महत्या गर्नुभन्दा अघि उसको म्यानेजर अथवा डाइरेक्टरले पनि आत्महत्या गरेको ले चाहिँ यो सुशान्त सिंह राजपूत भन्ने एकजना यो जवान केटाले चाहिँ मुखबाट यो शब्द निकालेको रहेछ, अब म के गर्नु। र उनले यो प्रश्न ठिक मान्छेलाई सोधेन रहेछ, उसले यो प्रश्न आफ्नो मनसँग सोधेछ कि के हो, र उसले यो प्रश्नको उत्तर नपाएको खण्डमा उसले आफ्नो आत्महत्या गरेको कुरा आज हामी पाउँछौँ। तर यस जग्गामा साउलले प्रश्न चाहिँ ठिक मान्छेलाई गर्दछ अथवा ठिक राइट पर्सनलाई उनले गरेको हामी देख्छौँ। यो प्रश्न चाहिँ प्रभुलाई गरेको छ, प्रभु म के गर्नु, म मान्छेकोमा जानु सक्दिनँ, म के गर्नु। त परमेश्वरले यो प्रश्नको उत्तर चाहिँ के दिएछ, 9 अध्यायको 6 पद पढिदिनुहोस् भाइ। अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने हे प्रभु म के गरौँ, तपाईँ के चाहना गर्नुहुन्छ। अनि प्रभुले उनलाई भन्नुभयो उठ र त्यस शहरमा जाऊ। प्रभुले दिएको मिठो एन्सर, प्रभुले दिएको न्यानो उत्तर चाहिँ तिमी लडिराखेको छौ, तिमी चोट लागेको अवस्थामा छौ, तिमी अन्धो भएको अवस्थामा छौ, बल घटेको अवस्थामा छौ, खाद्यमै रुचि घटेको अवस्थामा छौ, कहिलेसम्म तिमी लडिबस्छौ। भयो त अब उठा न, तिमी उठा। प्रभुले एराइस भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौँ। र आज परमेश्वरले तपाईँ र मलाई पनि यही भन्नुहुन्छ, छोरा कहिलेसम्म तिमी निराशमा लडिबस्छौ, कहिलेसम्म तिमी हताशमा लडिबस्छौ, कहिलेसम्म तिमी पापमा लडिबस्छौ, कहिलेसम्म तिमी अधर्ममा लडिबस्छौ, कहिलेसम्म तिमी निराशमा लडिबस्छौ, कहिलेसम्म तिमी अन्धतामा तिमी लडिबस्छौ, कहिलेसम्म अन्धकारमा तिमी लडिबस्छौ, कहिलेसम्म संसारसँगको मित्रतामा तिमी लडिबस्छौ। अब उठा, राइस अब उठा भनिकन आज भन्दछ। त अब हामी हेर्नेछौँ प्रभुले त उठा त भन्नुभयो, त तपाईँ र म चाहिँ के कुरो गर्नका निम्ति प्रभु तपाईँ र म चाहिँ उठेको परमेश्वरले चाहना गर्नुहुन्छ, के कुरो गर्नका निम्ति तपाईँ र म उठेको चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी पाउँदो रहेछौँ तपाईँ र म अब उठ्नुपर्छ। के कुरो गर्नु रे भन्दा उदी चाहिँ 7वटा कुरा गर्नका लागि चाहिँ तपाईँ र म उठ्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। यो घडी, यो समयमा, यो कोरोना भाइरसको समयमा, यो लकडाउनको समयमा तपाईँ र म 7वटा कुरा गर्नका लागि तपाईँ र म उठ्नुपर्छ। र म यो 7वटा कुराको पद म बताइदिनेछु र हामी केही कुरोलाई हामी हेर्नेछौँ र यस सेवाकालाई आज हामी राख्नेछौँ। यसलाई हामी पढ्दैनौँ, तपाईँले अवश्य पनि नोट गरिराख्नु भएको छ, घरमा गएर तपाईँले पढ्न सक्नुहुन्छ। सबैभन्दा पहिलो प्रभुले आज साउललाई भनिरहनु भएको छ, तिमी उठ। के को लागि उठ्नु अरे भन्दा हुँदै तपाईँ र मलाई भनिराखेको छ, तिमी उठ, तपाईँहरू उठ्नुहोस्। किन भन्दा हुँदै चाहिँ परमेश्वरले चुनिएको जग्गामा जानका लागि तपाईँ र म उठ्नुपर्छ। यो कुरा हामी प्रेरितको किताब 9 अध्यायको 11 पदमा हामी पाउँछौँ कि त्यस जग्गामा लेखिएको छ, उठ, तिमी उठ र सिधा भने सडकमा जाऊ र यहुदाको घरमा भनिकन यस जग्गामा बताएको छ। यहुदाको घरमा जानका लागि तिमी उठ्नुपर्छ। र हामी एकछिनपछि हेर्नेछौँ यो यहुदाको घरको अर्थ। अनि तपाईँ र म पनि आज उठ्नुपर्छ। कहाँ? प्रभुले चुनिएको, प्रभुले आज छानिएको, परमेश्वरले अराइएको जग्गामा जानका लागि सबैभन्दा पहिलो तपाईँ र म उठ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ र म उठ्नुपर्छ भनिकन प्रभुको वचनले बताउँदछ। कहाँबाट तपाईँ र म उठ्नु? प्रभुको वचन बाइबल अनुसार चाहिँ नेहमियाको किताब 2 अध्यायको 17 पद अनि 18 पद अनुसार चाहिँ वाल बनाउनु तपाईँ र म उठ्नुपर्छ। तपाईँ र म उठ्नुपर्छ। के को लागि अरे भन्दा हुँदै बिल्ड, तपाईँ र मैले वाललाई बनाउनका निम्ति तपाईँ र म उठ्नुपर्छ भनिकन आज भन्दछ। तपाईँ र मैले प्रभुलाई यो प्रश्न गर्यो, प्रभु म के गर्नु? प्रभुले आज तपाईँ र मलाई यही भनिरहनु भएको छ, छोरा तिमी उठा, वाल बनाउनका लागि, कारण तिमीहरूको जिन्दगीको थुप्रै वालहरू भत्किएको छ। एकछिनपछि हामी हेर्नेछौँ वालको विषयमा। दोस्रो, तपाईँ र म उठ्नुपर्छ भनिकन प्रभुको वचनले भन्दछ। यो कुरो चाहिँ हामी उत्पत्तिको किताब 35 अध्यायको 1 पदमा लेखिएको छ। तपाईँ र म उठ्नुपर्छ रे वेदी बनाउनका लागि भनिकन आज भन्दछ।
तपाईँ र मेरो जीवनका यस्ता कति वेदीहरू छन्, यो परिस्थितिको कारणले गर्दा हुँदी, तपाईँ र मेरो आफ्नै भूल अनि गल्तीको कारणले गर्दा हुँदी यो वेदीहरू पनि भत्किएको छ। तपाईँ र म यो वेदी बनाउनका लागि तपाईँ र म उठ्नुपर्छ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलले बताउँदछ कि आज तपाईँ र म उठ्नुपर्छ भनिकन आज भन्दछ। के को लागि उठ्नुपर्छ अरे भन्दा हुँदी चाहिँ आज चारौं कुरा चाहिँ तपाईँ र म सदोमलाई छोड्नका लागि उठ्नुपर्छ भनिकन बताउँदछ। यो कुरा हामी परमेश्वरको वचन बाइबल उत्पत्ति किताब 19 अध्यायको 13 पदमा एराइस भन्ने शब्द त्यो जग्गामा छ। तिमी उठ र यो सदोमलाई तिमीले छोडिदेऊ भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्छौं। त तपाईँ र मैले सदोमलाई छोड्न तपाईँ र मैले के गर्नुपर्छ? त्यति मात्रै होइन, पाँचौं कुरा परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तपाईँ र म उठ्नुपर्छ अरे। के को लागि भन्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबल प्रस्थानको किताब 14 अध्यायको 13 अनि 16 पदमा घरमा गएर पढ्नुहोस्। लाल समुद्र तर्नका लागि तपाईँ र म उठ्नुपर्छ भनिकन आज भन्दछ। र हामी थोरै समयपछि तपाईँ र मेरो जिन्दगीको लाल समुद्रलाई पनि आज हामी हेर्नेछौँ। लाल समुद्र तर्नुको लागि तपाईँ र म उठ्नुपर्छ। छैटौं, तपाईँ र म के कारण के को लागि तपाईँ र म एराइस उठ्नुपर्छ भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यहोशूको किताब 1 अध्यायको 2 पद अनुसार चाहिँ यर्दन तर्नुको लागि तपाईँ र म उठ्नुपर्छ। यर्दन तर्नुको लागि। र अन्तिम अनि सातौं, तपाईँ र म उठ्नुपर्छ। के को लागि रहेछ भन्दा हुँदी चाहिँ यशायाको किताब 60 अध्यायको 1 पद अनुसार चाहिँ तपाईँ र मेरो जीवनबाट ज्योति चम्काउनका लागि, तपाईँ र मेरो जीवनबाट चाहिँ आज प्रकाश चम्काउनका लागि चाहिँ तपाईँ र म उठ्नुपर्छ। प्रभुले हामीले प्रभुलाई प्रश्न गर्यो, प्रभु के गर्नुपर्ने हो, बुझ्न सकिराखेको छुइनँ। प्रभुले केही भनेको छैन, अहिले पहिला तिमी उठा, एराइस वेदी बनाउनु उठा, मैले यहाँ ठडियाएको जग्गामा जान तिमी उठा, लाल समुद्र तर्न उठा, एकदमै वेदी एकदमै तिमी सम्पूर्ण प्रकारले सदोमलाई छोड्न तिमी उठा, यर्दन तर्न उठा, ज्योति चम्काउन उठा, वल बनाउन तिमी उठा भनिकन आज बताउँदछ। जब तपाईँ र म आज्ञाकारी बनिकन यो 7वटा काम गर्नको निम्ति जब तपाईँ र म उठ्छौं, परमेश्वरले हाम्रो जिन्दगीको सब समस्या परमेश्वरले समाधान गरिदिनुहुन्छ। यो 7वटा कुराहरू बीच सक्दोभर म तपाईहरुको बीचमा 4वटा कुरालाई चाहिँ अलिकति बढी गहिरो प्रकारले हेरिकन यस सेवालाई हामी अन्त गर्नेछौँ। तपाईहरु म अब उठ्नुपर्ने भयो। के को लागि भन्दा हुँदी चाहिँ सबैभन्दा पहिलो परमेश्वरले ठहराइएको जग्गा जो यहूदाको घर थियो, शाऊललाई त्यस जग्गामा जानका निम्ति प्रभुले उनलाई उठा भनिकन भनिराखेको छ। फेरि पनि 9 अध्यायको 11 पदलाई पढिदिनुस् भाइ। अनि प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भनिने सडकमा जाऊ, अनि यहूदाको घरमा शाऊल नाम भएको हजुर तार्ससको एकजना मानिसको विषयमा सोधपुछ गर। अनि प्रभुले तिनलाई भन्यो, उठ र सिधा भने सडकमा जाऊ, शाऊलको घरमा एकदमै यहूदाको घरमा शाऊल नाम भएको। यद्यपि यो आज प्रभुले हनन्या भन्ने मान्छेले बताएका कुरा भए तापनि उनलाई उठ भनेको छ शाऊललाई कि आज कहाँ भन्दा हुँदी चाहिँ तिमी जानुपर्छ, यहूदाको घरमा गएर तिमी बस्नुपर्छ भनिकन आज भन्दछ त्यस जग्गामा। अब यो यहूदाको नामको अर्थ चाहिँ पहिलो हामी जान्दछौँ प्रशंसा हो भनिकन। दोस्रो यो यहूदाको नामको अर्थ चाहिँ रहेछ कन्फेसनको ग्राउन्ड, भूलचुक मानिलिने भूमि भनिकन आज भन्दा रहेछ। भन्नुको अर्थ तपाईहरु म उठ्नुपर्छ। के को लागि भन्दा हुँदी हामीले गरेको गल्ती, हामीले गरेको भूल, हामीले गरेको चुकलाई चाहिँ तपाईँ र मैले मानिलिनका लागि तपाईँ र म उठ्नुपर्छ। त्यो ग्राउन्डमा तपाईँ र म आउनुपर्छ, त्यो प्लेसमा तपाईँ र म आउनुपर्छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, कृपया पढ्नुहोस् भाइ। याकुबको किताब तपाईँ र मैले पाउँछौँ 5 अध्यायको 16 पदमा, तिमीहरू निको हुनका लागि, यो चोट निको हुनका निम्ति एक अर्कासँग भूलचुकलाई मानिल्याऊ भनिकन आज भन्दछ। कृपया पढिदिनुस् भाइ। तिमीहरू निको हुनका लागि एक अर्काको सामु आफ्ना भूलचुकहरू मानिल्याऊ। हेर्नुहोस्, तपाईँ र मलाई प्रभुले भन्नुहुन्छ, तपाईँ र मैले आफ्नो जिन्दगीमा अवश्य पनि यो बाटोमा धेरै भूल हामीले गरेका छौँ, धेरै हामी चुकेका छौँ, धेरै हामी लडेका छौँ। र आज प्रभुले भन्नुहुन्छ, छोरा तिमी यसरी लडी नबस, तिमी
उठ, म तिमी उठेको चाहना गर्छु, म तिमीलाई साथ दिन्छु र तिमी सम्पूर्ण प्रकारले यहूदा अथवा कन्फेसनको ग्राउन्डमा तिमी आऊ। किन तिमी आजको दिनसम्म हृदय कठोर गर्छौ? किन तिमी आजको दिनसम्म सम्पूर्ण प्रकारले तिम्रो हृदय घुढुङ्गा जस्तो बनेको छ? तिमी किन कन्फेस गर्न चाहँदैनौ? आफ्नो गल्तीलाई तिमी किन मानिलिन चाहँदैनौ? आज प्रभुले तपाईँ र मलाई पनि यो बताइरहनु भएको छ। कारण परमेश्वरको वचनमा लेखिएको छ, हितोपदेशको किताब 28 अध्यायको 13 पद अनुसार, जब तपाईँ र मैले आफ्नो भुलचुक मानिलिन्छौँ, प्रभुले तपाईँ र माथि कृपा गर्नुहुन्छ भनिकन आज भन्दछ। त के तपाईँ र म यो कृपालाई प्राप्त गरिराखेका छौँ? पढ्नुहोस् भाइ दया गरिकन। जसले आफ्नो पापहरू ढाक्छ, जसले आफ्नो पापहरू ढाक्छ त्यो सफल हुँदैन, त्यो सफल हुँदैन। तर जसले तिनलाई मानिलिन्छ, कन्फेस गर्छ उसले र छोडिदिन्छ, छोडी पनि दिन्छ, उसले कृपा पाउँछ। कस्तो दामीको र कृपा पाउनेछ भनिकन आज भन्दछ। के तपाईँ र म नउठ्ने, आफ्नो गल्ती मानि नलिने? अब म भन्न सक्दिनँ तपाईँले के हामीले के गल्ती गरेको छौँ। आफूले गरेको गल्ती आफूलाई याद हुन्छ र आज परमेश्वरले तपाईँ र मलाई यो मानिलिएको परमेश्वरले चाहना गर्नुहुन्छ। प्रभुको वचन बाइबलमा हामी दुईजना मान्छे हामी देख्छौँ जसले जिन्दगीको यो बाटोमा प्रभुको सेवा गर्दा गर्दै उनीले गल्ती गरेको छ, तर जब पनि उनले मानिलियो प्रभुबाट कृपा पाएको हामी देख्छौँ। हामी परमेश्वरको सेवा गर्ने, हामी भार उठाउनेले पनि प्रभुको सेवा गर्दा गर्दै पनि हामी गल्ती गरिहाल्छौँ, हामी चुकिहाल्छौँ। तर प्रभुले तपाईँ र मलाई मानिलिएको चाहना गर्नुहुन्छ, कन्फेसनको ग्राउन्डमा आएको परमेश्वरले चाहना गर्नुहुन्छ। त तपाईँ र मलाई सबैभन्दा बढी मानिलिनु हामी सेवा गर्नेलाई नै साह्रो पर्दो रहेछ, सेवा गर्नलाई साह्रो पर्दो रहेछ। तर प्रभुले भन्नुहुन्छ तिमी पश्चातापी बन्नै पर्छ, कन्फेस तिमीले गर्नै पर्छ। पहिलो मान्छे जसलाई हामी हारून हामी देख्छौँ, यो बाटोमा उसले आफ्नै आज भाइको विरोधमा उठेको हामी देख्छौँ। यो कुरा हामी गन्तीको किताब 12 अध्यायको 11 पदमा छ। तर जब पनि उनी विरोधमा उठे, पछिबाट उनलाई थाहा लाग्छ कि यो गल्ती मैले गरेँ, यो पाप मैले गरेँ, र उसले त्यस जग्गामा कन्फेस गरेको हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। अनि हारूनले मूसालाई भने, अह मेरा प्रभु, म तपाईलाई बिन्ती गर्छु, हामीलाई त्यो पाप नलगाउनुहोस् जसद्वारा हामीले मूर्ख काम गरिहाल्यौँ र जसद्वारा हामीले हजुर पाप गरेका छौँ। उनले गल्ती गरे, आफ्नो दाजुको एकदमै भाइको विरोधमा उनी उठे, तर उसले भन्छ म माफी माग्छु, मैले पाप गरेको छु, कन्फेस गरेको कुरा आज हामी देख्छौँ। अझै अर्को उदाहरण छ, म पद पढाउने छुइनँ, बताइदिनेछु। प्रभुको दास दाउद प्रभुको सेवा गर्दा गर्दै भन्न सक्छौँ कि आज उसले पनि गल्ती गरेको छ। दोस्रो सामुएलको किताब 24 अध्यायको तपाईँले 10 पदमा पढ्न सक्नुहुन्छ। अनि उसले त्यस जग्गामा पनि कन्फेस गरेको हामी देख्छौँ। तपाईँ र म उठ्नुपर्छ। तपाईँ र मैले सेवा गर्दा गर्दै गल्ती अवश्य पनि